आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी। 70 वर्षको उपलब्धि कतै गुम्ने हो कि भन्ने कुरा गणतन्त्रवादीहरू अहिले गर्छन्, तर यहाँ एउटा राजनीतिक पार्टीको पाटोलाई राम्रोसँग सम्हालेका मान्छेहरू पनि अब राजा बचाउनु पर्छ, राजा ल्याउनु पर्छ, हिन्दू राष्ट्र जोगाउनु पर्छ भन्ने खालका आवाज उठाएर हिँड्न थालेको सुनिन थाल्यो। जब 62-63 आन्दोलन भयो, 63 आन्दोलनपछि यो विषय काहीँ कतै सुनिन्थेन। बिस्तारै जनतामा नैराश्यता बढ्न थालेपछि अब राजा आऊ देश बचाऊ भन्ने खालका अभिव्यक्तिहरू सडकमा छताछुल्ल सुनिन थालेको छ। जहाँ नेकपा एमालेभित्र केन्द्रीय सदस्यको दायित्व र जिम्मेवारी वहन गरेका दुर्गा प्रसाई राजालाई नै बोकेर राजा बचाओ अभियानमा हिँडेको देखिन्छ। यो अभियान कस्तो प्रकृतिको अभियान हो, यसले आम नागरिकको मन जित्ला त? यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी बुटवल महानगरपालिकाका पूर्व मेयर र सँगसँगै राष्ट्रिय शक्ति नेपाल अभियान जनजाति विभागका प्रमुख र अहिले राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाओ अभियानका अभियन्ता रूपसिंह थापा हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। नमस्ते। आराम छ? आराम। बडो गजबको अभियान बोकेर हिँड्नु भएको छ फेरि यहाँ। तपाईँलाई कसरी पत्यार लायो जहाँ एमालेको केन्द्रीय सदस्य भएको मान्छेले अभियान ल्यायो भनेर तपाईँ पनि घाँटी जोड्न पुग्नुभयो? खास स्वार्थ कहाँनिर मिल्यो तपाईँहरूको? म यहीँबाट सुरुवात गर्छु। म हावामा राजनीति मा लागेको मान्छे होइन, यहाँहरूले यसरी बुझ्नुपर्छ। यो शब्द उहाँको आज उहाँबाट आइरहेछ। यो शब्द त आजभन्दा 20-25-30 वर्ष अगाडि त यो आत्माले निकालेको शब्द हो। त्यही भएर म आज खुट्टा नकमाइकन त्यत्रो वर्ष पार्टीहरूमा लागेर पनि नेताहरूले भनेको ठाउँमा नगर नेताहरू छोड्दै बसेर यही अभियानमा लागिरहेको छु नि। त्यसैले गर्दा आज त उहाँ आइपुग्नुभयो बल्ल साथी पाए जस्तो लाग्यो। किन भन्दाखेरि मसँग उहाँसँग जस्तो आर्थिक स्रोत हुन्थ्यो, म त्यसरी उहाँ त काङ्ग्रेस एमालेमा पस्नुभयो, माओवादीमा पस्नुभयो, त्यताबाट पनि कमाउनु भयो होला, हिजो पुर्ख्यौली सम्पत्ति पनि थियो होला। त्यसले गर्दाखेरि उहाँसँग स्रोत थियो, स्रोत साधनले गर्दा उहाँ बाहिर निस्किन सक्नु। म त के निस्किरहेको छैन, म त तपाईँको एउटा इन्टरभ्यूको 10-20 हजार रुपियाँ दिन पनि मलाई थोर खुट्टा काँप्नु पर्छ। म त साधारण परिवारको एउटा फौजी संस्कारको परिवारको छोरा हो नि, त्यसैले त्यति हो फरक, अरू केही होइन। नत्र उहाँसँग चाहिँ तपाईँहरूले सहयोग गर्नुहोस् त आर्थिक, यस्तो त म उहिलेबाट बोले हो नि। उहिलेबाट नबोल्नेमा त्यस्तो त्यत्रो जनयुद्धमा त्यत्रा चारैतिर बमबारी पड्किँदाखेरि मेयरमा उम्मेदवार सात दल र माओवादी रोक्दा पनि उम्मेदवार दिएको कि रहरले हो? मैले खास रूपसिंहजी बुझ्न खोजेको के हो भने तपाईँ राष्ट्रिय शक्ति नेपालको जनजाति विभाग प्रमुख हो कि? हजुर। कहाँनिर के स्वार्थ मिल्यो र दुर्गा प्रसाईसँग तपाईँले घाँटी जोड्नु भयो भन्ने मात्र तर्क हो? त्यहाँनिर रहेर तपाईँ कुरा गर्नुहोस् त। अस्ति हाम्रो केन्द्रीय समितिसँग अध्यक्षजीसँग उहाँहरूको वार्ता भयो, सहकार्य गर्दै जाने भनेर मेची फागुनिए गते मेचीमा अध्यक्षले जाने रूपसिंह काठमाडौँबाट आउनुहोस् भन्नुहुन्थ्यो, यहाँ गाडी ठाउँ छ भन्नुहुन्थ्यो। मैले भने म एक्लै त हिँड्नु, यहाँ साथीहरू छन्, हामी यसरी जान्छौँ भने यसरी गइयो, सहभागी भइयो, आइयो। त्यसपछि उहाँका जुन अभिव्यक्तिहरू र जुन उहाँलाई मैले मान्छे चिन्ने जुन मेरो नजर छ त्यसले मैले चिने उहाँलाई पनि। त्यसपछि फर्केर आएँ, आएपछि उहाँहरूले भने होइन, अरूहरूले यहाँको संयोजक तपाईँ नै बन्नुपर्छ भनेर, यहाँ रापरपाका साथीहरू, शिवसेनाका साथीहरू, जति पनि राष्ट्रवादी साथीहरू छन् नि दुनियाँ त्यो कुरामा, ती सबैले चाहिँ नि ल तपाईँ नै बस्नुपर्छ, यहाँको तपाईँ नै बस्नुपर्छ भने ल त भने के भयो त भनेर त्यहाँबाट म यो कार्यक्रमको सहयोजक बने मैले सहयोग गर्नुपर्छ सही काम। तर तपाईँलाई थाहा छ नि त दुर्गा प्रसाई भनेको हिजो नेकपा माओवादीभित्र राजनीति गर्ने मान्छे, सँगसँगै नेकपा एमालेको केन्द्रीय सदस्य भए मान्छे, अब एकाएक चाहिँ राजा बचाउ अभियानमा लाग्दाखेरि कतै केपी ओलीको साथ हो यहाँनिर तपाईँहरूलाई? होइन,
हिजो त को के भयो के भएन भन्ने कुरा त सबैमा छर्लङ्गै छ, के भयो भन्ने दै यस्तै हिँड्दै गरेर यहाँ देश चाहिँ कता अब कहाँ जान लाग भन्ने कुरा, त्यो कुरा सबैले बुझ्ने कि नबुझ्ने, त्यो कुरा उहाँले बुझ्नुभयो, उहाँले बुझ्नुभयो र उहाँले दम गरेर निस्किनु भयो। तब उहाँले चाहिँ बुझेको हुनाले उहाँको उहाँले मात्र नबुझे, उहाँले बुझ्नुभयो र बुझाउनु भयो कि या घर परिवारले बुझेर बुझाउनु भयो उहाँलाई र आमाले घरि टिका लगाएर चाहिँ पठाउनु भएको छ। खेलवाड नसोच्नुहोस् न, दुर्गा प्रसाईको जुन छवि छ नि चाहे त्यो राजनीतिक छवि होस् चाहे व्यावसायिक छवि होस् राम्रो दृष्टिकोणले आम नागरिकले हेर्दैनन् क्या, जसलाई मेडिकल माफियाको रूपमा मान्छेले परिचय दिने गर्छ। त्यो त हिजो काङ्ग्रेस एमाले माओवादीले लाग्ने हर कार्यकर्ता नै त्यस्तै माफिया, नेता नै माफिया उसको सन्त विचार त्यसभित्र बस्नेलाई त अब भन्ने भयो नि, त्यो चरित्र नै त्यस्तै गराइदिन्छन्। अब प्रचण्डजीको बोली देख्नु भएकै छ, अब एम अब केपी बाकै बोली देख्नु भएको छ, त्यसै संस्था मुनि त्यहाँ चाहिँ नि अब कार्यकर्ता बोलेर गएपछि त केही त आइहाल्छ नि बिचरा। त्यस कारणले तर जस्तो सुकै जे सुकै आए तापनि उहाँको आत्मा चाहिँ क्लियर छ राष्ट्र राष्ट्रियता पनि, त्यो कुरा हजुरले नजिक बसेर बुझ्नुहोस्। त्यो चाहिँ छर्लङ्ग छ, उहाँले भनिराख्नुभएको छ नेपाली जनताले चाहिँ चाहन्छु भने मैले सारा सम्पत्ति चाहिँ दुई औँठाले चाहिँ ल्याप्चे लगाएर दिन्छु भनिराख्नुभएको छ। अहिलेका राजालाई स्थापित गर्न किन खोज्नुभयो, जुन हरकत झापामा देखियो नि राजा पूर्व राजा चाहिँ तपाईँको ज्ञानेन्द्रका छोरा पारसको, त्यसमा नजर पनि लगाएको थिएन होइन, अब त्यो पछाडि आउँदैन, राजा भन्दै अगाडि उठाउँदैथ्यो। तर एउटा कुरो के भन्दा यी हाम्रै राजावादी टिमहरू या भनौँ न जसले सुरक्षा दिन्छु भन्छन् यिनीहरूकै कमजोरी हो क्या त्यो। अब त्यो मैले पनि कतिचोटि बिहोरिया छु, मलाई पनि रिस उठ्छ, तर पनि अब थाहा हुन्छ अब पेल्दै ल्याउँछन्। अब राजा अगाडि आएपछि त सबै आफ्नो ठाउँमा उभिएर बाटो क्लियरसँग गराइदिउँ, त्यो जुन पछाडि तिनी खाप्टिँदै आउँदाखेरि उछटियो, अब पारस उछटिएपछि त उसलाई रिस उठ्दैन बिचरा, फर्क फर्क्यो त्यो घुचटेको मात्र छन्, यसो घुच उछटिँदै जम्मै पेल्छन् उसले, त्यति हो अरू केही होइन। अब त्यसैलाई चाहिँ नि बाहिर गएर यत्र यत्र बढाइ चढाइ गरेर ऊ गरेर दृश्य त आफै बोल्छ कि तपाईँ, हामीले भन्नु पर्दैन, त्यही त छ दृश्य, मुक्की पारेर हाने त छैन नि, यसो घुचट घुचट नपाउने कि राजा छोरा आउने शोभनीय हुन्छ त तपाईँहरू जसलाई स्थापना गर्ने भनेर लाग्नु भएको शोभनीय हुन्छ, क्लियर कुरा गर्नुहोस् न तपाईँ। होइन शोभनीय हुन्छ कतिपय मान्न पर्थ्यो, त्यो हालत हेर्नु न कसरी घुचटे छन् घुचट राजा, अब त्यसो ढकिएर बाउ पल्टियो भने के हुन्थ्यो, त्यसो रिस उठ्दैन, तपाईँ मेरै बाउ हुन्थ्यो या कोही हुन्थ्यो, त्यसो अगाडि अगाडि नमस्ते नमस्ते गर्दै हिँडेछन्, पछाडि आएर जम्मै इन्सपेक्टर डिएसपीहरू साला पुलिसको उसोहरू भएपछि त अडान लिनुपर्छ पर्दैन, जो सेक्युरिटी गार्ड भने के हो, हामी पनि सेक्युरिटी, म पनि आर्मीको मान्छे हो, सेक्युरिटी भनेको के हो, त्यसले त आफ्नो खुट्टा अडाएर टच भएर आफूले अर्कोलाई छुनु न, उसले खाप्तिर आउँछ भनेपछि त त्यहाँबाट रिस उठ्दैन, सिकाउनु परेन यिनीहरूलाई, ट्रेनिङ छ कि छैन, आज पुलिस आर्मीलाई ट्रेनिङ हुनुपर्छ, सेक्युरिटी फोर्स भनेको के हो, अझ भिभिआइपी हो, भिआइपीको भन्दा पनि भिभिआइपीको सेक्युरिटी भनेको के हो, हामीलाई हामीसँग स्थिर मानसिकता छैन पारसमा भन्ने बुझिन्छ कि, तपाईँ क्लियर छैन, स्थिर मानसिकता त छैन, पागल बनाएछौँ त हामीले, चाहिँ पागल बनाएछौँ त तपाईँ, हामीले नै पागल बनाएछौँ के त बिचार, हुने नहुने जे पनि बने जे पनि गरे, उनी हिजो त राजै बन्ने भनेर राजै परिवारका हुन्, राजै बन्ने भनेर उनी त राज उसका त लाइनका त थिएनन् नि बिचरा, यहाँनिर सरकार त अप्पर झटमा आउनुभयो, नत्र हिजो उनी चाहिँ अब व्यापारी साथीहरूसँग हिँड्ने राज संस्कार उनको अलगै थियो नि, त्यसबाट हत्तपत्तर उसमा आउनु पर्यो, आएपछि त्यहाँ त अब त्यो हिजोको साथीसँग खेलेको कुरा र राज संस्थामा आएपछि अलिक फरक हुनु, त्यसमा टाइम लाग्छ, तपाईँ हामी जस्तोलाई टाइम लाग्छ, उनी पनि भर्खरका धोते केटा थियो, टाइम त्यतिखेरबाट त्यहाँ उचाल्न सुरु भयो, उसले पारसले कारले हान्यो, पारसले गाँजा खायो, पारस गर्दै सब तपाईँ हामीले बाउलाई लान्छ लाउँ दाजु मारे यौँ त्यो गरे यसो भन्नु त कसलाई रन खन्नु चल्दैन, स्वभावैले मानिस आफैले आफैलाई बदल्न खोज्यो भने अरूले भनेर कुनै अर्थ रहन्न कि, व्यवहारै ठिक नभएपछि त गाह्रो हुन्छ नि त रुक्सिङजी, अहिले धेरै फरक छ, गएर भेट्नुहोस् नजिक गएर भेटेपछि कुनै मान्छेले दुत्कार्दैन, ल हेर्नुहोस् प्रेम कैदीको सुन्नुभएन अस्ति अन्त अर्थबाट, खुङ्खार राजसंस्था विरोधी प्रेम कैदी कम्युनिस्टको नेता होइन, उहाँले के भन्नुभयो, मैले यस्तो सोचेकै थिएन, अचानक नै कार्यक्रममा पुगेँ, पारस त्यस्तो होलान् भनेर त मैले सोचेको थिइनँ, पारस त असली मान्छे रहेछ भनेर त्यस्ता गुण गाउँदा पनि अब भने के भनौँ ल भनौँ, म त के भन्नु, म त त्यति गुण गाउने मान्छे पनि होइन, म यिनै राजालाई स्थापित गरेर खोज्नुभयो तपाईँहरू, अहिले कुन राजा ल्याउनु हुन्छ, के रूपसिंह राजा भएर हुन्छ,
ल भन्नुहोस् त, राजा भक्त मलाई मन लाग्थ्यो हो राजा, राजा भएर मात्र राजा भने के हो थाहा छ तपाईँ राजा भएर हुन्छ भन्ने त्यसो भए रूपसिंहजी 46 सालमा गरेको आन्दोलन 62-63 गरेको आन्दोलनको अर्थ रहेन है, त्यो आन्दोलनै होइन भनेर त त्यो त्यो आन्दोलन हुने बाद म त्यही पार्टीहरूमा लागेर हिँड्दै थिएँ नि त्यतिखेर, म पनि उहाँ आन्दोलनमा हिँडेको ऊ यो बुटोलमा यो 24-25-26 तिन दिनको आन्दोलन मैले पनि गरेँ हो, तर के त्यसले राजा फाल्ने थियो धर्म फाल्ने थियो र त त्यो आन्दोलन, तपाईँ हामीले फालेको धर्म राजा आन्दोलन त्यो आन्दोलन फालेको ल भन्नुहोस् त, कि तपाईँहरू गणतन्त्र सहितको राजा ल्याउन खोजे हो, गणतन्त्र सहितको राजा हुँदै मिल्दैन राजा र गणतन्तर तपाईँको तपाईँको तर्क सुन्दाखेरि यहाँ यस्तो देखेँ गणतन्त्र पनि ठिकै छ राजालाई पनि बचाइ राखौँ भन्ने खालको कुरा गर्नुहुन्छ तपाईँ, छ कि भनेर हामी नै लाग्यो त्यतिखेर, त्यतिखेर गणतन्त्र होइन त्यतिखेर गणतन्त्र थोरै भनेको थियो र 46 गणतन्त्र थियो र बहुदल चाहियो मात्र भन्थे, राजाले पञ्चायती वीरेन्द्र सोझो भएर पञ्चायतको झन्डा मुनि राखेर बहुदल मात्र छोडिदिएको भए कोही बोल्ने थिएनन् नेताहरू, राजाले जम्मै लतहरू छोडिदिँदाखेरि बहुदलीय प्रजातन्त्र भनेर छोडिदिँदाखेरि यो हालत भएको देशको, त्यही भएर त्यो सत्ता छिन मान्छेले सत्ता चलाउनु जाँदाखेरि बिचरा सखाप हुनु पऱ्यो, त्यसमा उहाँको गल्ती पनि हो, अहिले अहिले नेपाली जनता हामी तपाईँ काङ्ग्रेस एमाले अहिलेको दलहरूले वीरेन्द्र सरकार जस्तो राम्रो कोही छैन, हिजो चाहिँ नि यिनीहरूले चाहिँ हामीलाई चाहिँ उफारेको होइन, बिरेको पम्फाको यति अरब रुपियाँ चाहिँ स्विजरल्यान्डको ब्याङ्कमा छ हामी ल्याउँछौँ भनेर भनेको होइन, यही नेताहरू म ल्याइदिउँ समातेर तपाईँलाई अगाडि, मलाई त अहिले यस्तो झोङ चल्छ त्यो बेला सुन, त्यो बेला हाम्रो 24-25 वर्षको उमेरमा हाम्रो धन्नले हातबाट चाहिँ गल्ती हुनु गइन्छ, नत्र म त्यतिखेर भर्खर आर्मी छोडेर आएको मान्छे, म मान्छे यस्ता आर्मी पुलिस त माओवादी लिएर मैले कति उडाउनु सक्थेँ, कति धन्नले मैले गल्ती गरिन्छु, त्यो आवेशमा आएर मैले यहीँ माथि ट्राफिक चौकमा म हान्छु आर्मी भनेर म कसिया थिएँ, मैले त्यतिखेर टुटु छुटु केही पाउने मैले कसिन पल्टाइदिन्थेँ, तर त्यस्तो उमेर हामी चला हिँडियो यिनीहरूका पछाडि, तर आज हेर्नुहोस् त मुलुक कहाँ पुऱ्यायो, हामी त संयमित भएर बसिया छ अहिले, रूपसिंह त धेरै संयमित भएर बस्या हो, नत्र यस्ता नेता त म ठाडै म त जहाँ पनि त्यही पल्टाइदिन सक्छु, र अहिले पनि जोरी खोज्छन् भने अब म पल्टाउनु तयार छु, लास्ट अहिले 60 नागे पनि त्यति जोस छ तपाईँसँग, जोस के रूपसिंहसँग जोस भने रूपसिंहसँग जोस छैन भनेर कसले कहाँ कसले भन्न सक्छ ल, कुन कुन ठाउँकोले भन्न सक्छ, जहाँ जहाँ म जुन जुन देशमा टेकेँ जुन जुन पेसा गरेँ त्यो साथ कसले भन्न सक्छ, जोस नभएको बाद त्यस त्यत्रो चाहिने उसले चाहिँ मेयर हुन्थे ल भन्नु त, माओवादीको साथीहरू कोही दम छ भने ल भनौँ, हाम्रो के अरे हाम्रो सुदर्शन बलाललाई त मैले उत्खेर भनिदिन्थेँ, मान्छे मारेर राजनीति हुँदैन, मान्छे जोगाउनु पर्छ, बिखको बुट्टा पनि जोगाउनु पर्छ राजनीति गर्नेले त, बिखको बुट्टा पनि चाहिन्छ, बिख दबाई पनि हुन्छ, युज गर्ने तौर तरिकाहरू, यदि म जनयुद्धमा उत्रिन पर्ने म सिकाउँछु जनयुद्ध भनेर मैले त सुदर्शन अब दुर्गा प्रसाईसँगै जुन एउटा अभियानसँग तपाईँ जोडिनु भएको छ खास गरी अब कसरी समर्थन गर्नुभयो गर्नु भएन त्यो त्यतातिर पाटातर्फ म जान्न कि, अहिलेसम्म यति धेरै राजा बचाउन बुर्कुसी मारेकाहरूले राजा ल्याउन सकेनन्, अब दुर्गा प्रसाईको अभियानको पछाडि लाग्नेहरूले राजालाई स्थापित गर्न सक्छन् आधार के देख्नुभयो ठ्याक्कै भनिदिनुहोस्, हिजोको भनाइ हिजो राजा ल्याउँछौँ भन्नेहरू धेरै राजा भइदिनु, त्यो राजाले नै क्षमतै नभएकाहरू क्षमतै नभएको खालि राजाको पछाडि गयो उही टाइम पास गर्ने पेट पाल्ने बाटो गर्ने धेरै थिए, सरकार यत्रो कार्यक्रम गर्नु पऱ्यो यसो भन्दै प्रमुख सचिवहरू कहाँ गयो हजुर एउटा कार्यक्रम गरौँ पऱ्यो खालि पेट पाल्ने बाटो गर्ने, त्यसमा राजेन्द्र लिङ्गदेन कमल थापाहरूको अर्थ छैन छैन, यिनीहरू जम्मै उही यिनीहरूलाई एउटा पेजर राम्रो पेजर हुने जुन सँग त्यहीसँग बिग्रियो के को कुरा गर्नुहुन्छ, हामीले देखेनौँ र कमल थापा हिजो विशालनगरको एउटा सानो झोपडिया बस्थे, अब गणतन्त्रतिर लागे धर्मनिरपेक्ष छ त उता होली वाइन खान गए जतासुकै गए उहाँ माथि बुढा नीलकण्ठमा हेर्नुहोस् त आलिसान बिल्डिङ कहाँबाट ल्याए त नत्र छानबिन गरौँ त कहाँबाट ल्याए कति थियो उनको सम्पत्ति हिजो पार्टी चलाउनु 12 वर्ष थियो धौधौ थियो नि हामीसँगै थियो त म नि अञ्चल इन्चार्ज भएरै चलाएको त, त्यस कारणले कोही पनि छैनन् र बिहान एउटा बोल्छन् बेलुका एउटा बोल्छ एउटा गर्छन् त्यो हामीले बिहोरी छोक्यो, अब दुर्गा प्रसाईले त्यो गरेछन् भने त अर्को कुरा हो भोलि एउटा बोल्छ, तर अहिलेसम्म जुन उनको आत्माको भोइस छ त्यो आत्माबाट निस्केको भोइस छ उनले त्यो गर्दैनन् भने विश्वास लागेको छ, विगतको चरित्रलाई सर अध्ययन गर्दाखेरि
त्यति धेरै एकै ठाउँमा स्थिर रहने मान्छे जस्तो देखिदैन दुर्गा होइन व्यवहारिक पक्षमा अब सानोतिनो पक्षमा तपाईँ हामीको झसाङ झुसुङ होला यो त्यो मैले भोलि चाहिँ रामप्रसाद ठिक छैन भन्नु हजुरले रूपसिंह ठिक छैन भन्नु होला सानोतिनो व्यवहारले यो त्यो अलग कुरा हो तर राष्ट्रिय एकताको लागि उसले बाटो छोड्दैन यति कुरा क्लियर छ उसले बोलिसक्नु भएको छ अस्ति मेचीमा पनि बोल्नु भएको थियो मेचीमा बोलेको नि त्यो लुकाएर राखेको थियो मिडियाहरूले पनि लुकाइदिनुहुन्छ मेच उहाँ पनि भन्थ्यो बाटो जाँदा जाँदा बाटो बिराइयो भने उतैतिर फङ्गाल्ने कि फर्किने चोकमा फेरि भनेर उहाँ भन्नुभएको थियो हिजो यहाँ प्रष्ट भन्नुभयो यहाँ हिजो प्रष्ट भयो हजुरको उसमा चाहिँ खिचेको छ अब यहाँ नेताहरू चाहिँ पछाडि फर्क्यो भने प्रतिगामी भइयो रे भिडबाटै फङ्गालेर भर्ने भाँच्ने हात खुट्टाहरूसम्मै त्यस कारणले 47 नआई सुखै छैन कहिलेसम्म तपाईँहरू राजालाई स्थापित गर्नुहुन्छ त्यसो भए भनिदिउँ त ठ्याक्कै कहिलेसम्म किनकि तपाईँसँग धेरै पटक मैले गफ गरेको छु कहिलेसम्म नभनौँ कि अब लागम छिटो गरौँ एक एक दिन ढिलो भइराखेछ अब तिन चारवटा चेलीहरू रुखमा फलेको देख्नुभयो अब कतिवटा चेलीहरू कहाँ कहाँ दिनकै हत्या देखिराख्नु भएको छ कि यही गराउनु मन छ नेपाली जनताहरूलाई अझ तपाईँ हाम्रो जनतन्त्र गुजारा चलेछ र हामी फुर्ती लगाइरहेछौँ अझै केही दिनपछि तपाईँ हामी पनि उसो गर्नु मैले यही भन्थेँ मैले म 53 लिलाममा परेको मलाई 53 मेरो घर लिलाममा निकालेको गएन यहाँ काङ्ग्रेस एमालेका साथीहरूले सूचना पनि खबर नगरेर तिनचोटि लिलाममा निकालेर लिलाम हुन नसकेर मैले पछि चाहिँ कारोबार मिलाएको मैले च्यालेन्ज दिएर म जेसुकै निकाल मेरो घर सम्पत्ति खाइदिए तर म विचार कहिले पनि फेर्दैन आज सबै आज सबै काङ्ग्रेस एमाले माओवादी मान्ने साथीहरू अहिले बजार हेर्नुहोस् छ्याप छ्याप त्यो अहिले अनि यस्तो देखिन्छ कि यतातर्फ दुर्गा प्रसाद पनि पार्टी बदलिरहने रूपसिंह पनि बदलिरहने कि होइन पार्टी परिवर्तन भइभए कहाँ कुन अभियान रूपसिंहले कहिले विचार बदलिएको शब्द तपाईँका कहीँ मेरो यहाँ दर्ता छ हजुर विचार बदलिनु विचार कहिले बदलिया छैन त्यही भएर विचार नछोडेको स्वतन्त्र भएर पनि मैले विचार त छोडेको छैन मान्छे पछाडि त मान्छे जब ठिक लागेन अब अहिले अहिले राष्ट्रिय शक्ति नेपालमा हुँदाहुँदै राष्ट्रिय शक्ति नेपालले बहिष्कार थियो नि चुनाव यहाँले थाहा पाउनुभयो कि बहिष्कार हुन् म त्यस्तो म पनि दुर्गा प्रसाईजी जस्तै हो आइयो आइयो चुनाव त जित्छु भन्नुभएको थियो तपाईँले भन्नु त पर्कोले हार्छ हार्छु भन्छ जित्छु कहाँनिर ब्रेक लागेको कहीँ ब्रेक लागेको होइन सबै चाहिने अब सबै उसेको खेल हो उसेको खेल हो अब मसँग छैन त्यो होइन म सीमित आफ्नो कार्य आफ्नो आफ्नो उस गरेर हिँड्ने हो अब त्यो भाव चाहिँ यहाँ बोराका बोरा करोडो करोडो अब तपाईँहरूले तपाईँहरूलाई नै भनौँ जसले बोरा फालिदियो उसेको अब दिनभरि प्रचार भयो होला अब मेरो थोरै हो भने यति गराइदिनु भयो त्यही हो अनि यस्तो अभिव्यक्ति बोल्न सुहाउँछ तपाईँलाई यहाँ बसेर हजुर किन भन् के भर्दा हामी दाइ भाइ त हो नि आखिरमा मैले तपाईँलाई यसरी उछाले होइन तपाईँले मलाई उछाल्नु भएको होइन हामी राष्ट्रको लागि काम गरिरहेको छौँ अब तपाईँको तर्फ म त तर्फ म त गरेको छैन यी भइरहेको छैन अहिले त यहाँ त देशै यहाँ अब ठुल्ठुलो अब न्यायालयदेखि लिएर डक्टर साहबहरूदेखि लिएर यहाँ प्राध्यापकदेखि लिएर जम्मै त रुमुल्या छौँ देश कसलाई कसलाई राम्रो भन्नुहुन्छ ल भन्नुहोस् त सबैले आफैलाई हेर्दा तर्सिने बेला छ कि नत्र यस्तो हुन्थ्यो देश र ठिक छ तपाईँ राजा स्थापित गर्नु भने कहाँनिर के गर्न सक्नुहुन्छ यत्रो गफ लाउनु भएको छ जम्मै थोक गर्न सकिन्छ जम्मै थोक हुन्छ राजा थपना गरम सत्ता दिनुहोस् ल तपाईँले भन्नु होला यो रूपसिंह पनि नर्मल मान्छे हो एउटा लाउरे हो एउटा मगर छोरा भन्ने हाम्रो चलन छ नि यहाँ जाति उस पनि एउटा चलन मगर हो के गर्नु छ भन्नुहुन्छ यहाँहरूले मलाई त्यो भन्नुहुन्छ मलाई थाहा छ म कि म मगर भएर मैले हिन्दू राज्य चाहिन्छ भन्दै हिँड्छु तर पनि बाहुनहरूले मलाई चाहिँ नि मगरले के गर्छ भनेर नत्र भने के तपाईँहरू पण्डितहरू तमाम ब्राह्मणहरू हिँड्नुहुन्छ हिन्दू हिन्दू भन्दै के गर्नु भएको छ ल भन्नुहोस् त तपाईँहरूले मलाई खै खोइ कहीँ बोलाउनु भएको छ तपाईँहरूले मलाई अगाडि गराउनुहोस् त बल्ल तपाईँहरू सफल हुनुहुन्छ तर त्यो रूपसिंह अगाडि लाग्यो नि त त्यति फेरि हामी पछाडि पर्छौँ भने यस्तो सोच्छ कन्सेप्ट तपाईँहरूले कसैले सक्नुहुन्न तपाईँहरूले तपाईँहरू त उयो सिटको पछाडि पैसा कहाँ झर्ने कहाँ हुने ऊ हुनु मात्र भने हिन्दू राज्य दुर्गा मन्दिरमा पहिलो चाहिँ नि त्यो जनआन्दोलन पछि चाहिँ पहिलो मिटिङ मेरो रोगमा बस्या हो त्यहाँ दुर्गा मन्दिरमा मैले के भनेको तपाईँहरू गर्नुहोस् कार्यक्रम गोली म थाप्छु छातीमा तपाईँहरू यस्तो दरार हुन्छ भनेर ऊ बुद्धि सरहरू तपाईँ पहिलोचोटि चाहिँ मेयरको रूपमा उपमहानगरपालिकामा राजाले तपाईँलाई सिधै नियुक्ति गर्दाखेरि जुन खालको
पीडा तपाईले भोग्नु परेको थियो नि आज यसरी नै बुर्कुसी मारेर बोल्दाखेरि त्यो पीडा नआउला भन्न सकिन्छ आर के फरक भन्नु ज्यान दिन तयार छ त्यो पीडा होइन त्यो त उहाँहरूले मलाई माथि चढाएको मसँग धन दौलत थिएन म यस्तै मिडियाहरूमा गएर चाहिँ पैसा खुलाएर पत्र पत्रिका छ भने मसँग दम थिएन उहाँहरूले ल्याइदिनु त्यो त माथि ल्याइदियो त्यो त भाग्य मानेको भुतै कमरा त्यसलाई म त नराम्रो मान्दैन त्यो त राजनीतिमा हुन्छ म त राष्ट्र सेवक उही काशीनाथ गौतमले 17 साल तर रूपसिंहलाई के भनिन्छ भने लड्न पनि नछोड्ने जित्न पनि नसक्ने नेताको रूपमा तपाईँहरू जिताउने म त जितेकै छु त म त जितेकै छु मलाई त्यो त्यो कुर्सी कुर्सिया बहने जितेको त्यो त्यो भन्दा आनन्द यसै जितिया छ त्यो त तपाईँहरूले जिता रूपसिंहलाई सिटमै पुर्याउनु पर्छ बल्लेले सही काम गर्छ भनेर सोच्ने त तपाईँहरूले तपाईँहरू जनताले सोच्थ्यो नि म त त्यसै जित बाहिर अब त्यहाँ जित्यो भने मामुली कुरा हो कुर्सिया गएर बस्नु भनेको यति सजिलो छ मेरो बाजेले भन्नुहुन्थ्यो बाबु राजा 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 भन्छौँ राजाको छातीमा झाँतो झुन्निएको हुन्छ कतिखेर खस्छ कतिखेर खस्छ चाप्छ भने सिट भनेको त त्यो हो आज त्यस्तै जसले पायो उसले सिटमा जाँदै बस्दैर त यो हालत भएको छ हामीलाई पठाउनु सिट एक चिज गल्ती हुन् सिटमा गइसके कुर्चिया गइसकेको मान्छेले बिरायो भने त्यसलाई जेल हाल्नुपर्छ या त्यसलाई चाहिँ पद चोट गरेर त्यसलाई चाहिँ आइन्दा राज्य तपाईँ पनि जिम्मेवारीमा काहीँ कति बस्नु भएको छ क्या रूपसिंहजी तपाईँ उपलब्धि के गर्नुभयो खासमा जीवनमा जनताको लागि के जनताको लागि गरिरहेको छु जति सकिन्छ गरिरहेको छु त तपाईँ कहाँ आएर अन्तर त दिइरहेको छु होइन दुई चार पैसा सागसब्जी खान छ कटाएर भए लिएर दिन्छु होइन अब दिनै पऱ्यो जता पनि होइन अब हिँड्नै पऱ्यो हिँडे त छु नि कमसेकम यति हिँड्दा पनि केही त बदमासहरूको उस अलिकति बदमास गर्न नै यो इलाकामा रूपसिंह हिँड्छ भन्ने त हुन्छ नि त्यो घामले घामको ताप दिन्छ नि रूपसिंह निस्वार्थी छ भन्ने तर्क हो तपाईँको खै कुन्य त्यो मैले मात्र तपाईँको तर्क के त्यो यहाँहरूले समाजले हेर्ने दृष्टिकोण त एकातर्फ छ हजुर म निस्वार्थ मलाई स्वार्थ हुने छैन स्वार्थ हुन्थ्यो नि त म कहाँ पुग्थेँ कहाँ म के लुम्बिनी तर त्यहाँ एउटा कुरा उठ्यो कि तपाईँहरू जति पनि मान्छे त्यहाँ ल्याउनु भएको छ सबै मान्छे स्वतस्फूर्त ढङ्गबाट आएका होइनन् केही न केही तपाईँहरूले लगानी लगाएर मान्छेहरू आयो कार्यक्रम हो खै कसले लगानी गरेर ल्यायो त्यो त भगवान् जाने म त संयोजक हो होइन अब मलाई थाहा छैन कसले हामीले त टेन्ट टुसर बनाएको फलना ठाउँ नै सिलेक्सन गरेको कार्यक्रमको टाइम सेन्जेट गराएको त्यति हो अब पैसा हालेर मान्छे ल्याउनु उनी अब सा भन्थ्यो भन्दा ठाउँ ठाउँबाट होइन बसको पैसा पाइन्छ पाइन्न अब के अरे उसले दुर्गा प्रसादले चाहिँ पैसाको चिन्ता नगरौँ भनेर भन्नुभएको छ पैसा कति आएछ भनेर भन्थे खोइ हामीसँग आएको छैन म त बल्ल उहाँसँग प्रत्यक्ष चिनाजान त हिजै त्यहीँ आएपछि एयरपोर्टबाट सुरु भएको त्योभन्दा पहिला बिचरा अनि यो कुरा सफा नबुझिकन तपाईँ कसरी हात हाल्नु भन्ने कुरा यहाँ चाहिँ आशंका छ कि यहाँका जनताहरूलाई होइन होइन कुनै स्वार्थ बिना रूपसिंह हात हालेन मेरो बाजेले मान्छे कस्तो मान्छे हो भने सौ गज परबाट चिनिन्छ बाबु भनेर मलाई त्यो थ्योरी सिकाउनुहुन्थ्यो कि सानोमा मेरो बाजे ज्योतिष हो नि तपाईँ कस्तो हुनुहुन्छ भनेर तपाईँको आत्मा चिन्न तपाईँसँग खेल्नै पर्छ बस्नै पर्छ दुई चार दिन तर तपाईँ कस्तो भनेर चिन्नको लागि तपाईँको खुट्टाबाट सकल निधारसम्म टुप्पीसम्म हेऱ्यो भने पनि तपाईँको 50% तपाईँको भित्र कुरा छैन बुझिन्छ म त्यो शास्त्र जान्ने मान्छे हो जोशीको नाति हो हो म तन्त्र मन्त्र गरेर तपाईँलाई पल्टाउन सक्दिनँ तपाईँलाई दौडाउन सक्दिनँ तर तपाईँलाई चिन्न सक्छु कि फलना चाहिँ नि कस्तो छ त्यो हो कुरा भन्छ नि हाम्रो उखानै छ त तपाईँ हामी नेपाली हो नि त उखानलाई सिकाउन जिजुबाले भनेको उखानलाई तर आज त्यो हाम्रो हिजोको जिजुबाले सिकाएको त हामीले च्यात्तै छोड्दा बिग्रिरहेको छ भएको छ उनले सिकाएका जडीबुटी उनले सिकाएका आइडियाहरू उनले सिकाएको चिज आज हामी यो भाउँदा रिन्नथ्यौँ पितृ पूजा भन्छौँ कहाँ कहाँबाट पैसाको स्वादमा चाहिँ उडेर आउँछौँ गाडी चढेर आएर पितृ पूजा कुर्ती पूजा त भन्छौँ तर चाहिँ जाँड खाएर हुन्छ कि के खाएर हुन्छ कि लडेर फुर्ती छोडेर ऊ गरेर त्यति मात्र गर ध्वास मात्र देखाउँछौँ त्यति अहिले तर आत्मामा छैन जो पितृले भन्थ्यो त्यो चिज केही पनि मान्ने छैन आमा बा कहाँ कहाँ बिचरा अया गर्दै चाहिँ कुन वृद्धाश्रम छन् या घर चिया खाने पनि पाउनु भएको छ भएको छैन नाति नातिनीलाई गाली गरिदिन्छ यस्तो संस्कार चाहिँ कम्प्लिट नत्र जिजुबाले सिकाएको संस्कार पनि हामी के पढे लेखेका थियौँ हाम्रो जिजुबा बडो गजबको राजनीति गर्नुहुन्छ रूपसिंहले भन्छन् कि तपाईँ अब मृत प्राय भइसकेको राज संस्थालाई फेरि बिउताउनको राजनीति यत्रो चाहिँ तपाईँको खेल त इतिहास विश्वको इतिहासै छ त कति देशहरूमा गएर पनि ल्याएको भन्ने इतिहास त हजुरलाई थाहै छ मैले भनिराख्नु पर्दैन र नभई नहुने भने त ल्याउनु पऱ्यो कि परेन त्यो कुरा सोच्ने कि नसोच्ने लोप एम लोप तपाईँहरू भन्नुहोस् त हुँदै नभएपछि सोच्ने नसोच्ने आज एउटा राजाको ठाउँमा
हजारौँ राजा भएर आज देश यो कङ्गाल स्थितिमा पुग्यो। हिजो एउटा पञ्चायत नढल्नसम्म 46 एउटा नेपालीको टाउकोमा कति ऋण भनेर भन्थे, 6,000-7,000 होइन। राजा ज्ञानेन्द्रले सबै शक्ति आफूलाई केन्द्रित गरेर पनि त देशको राजनीति गरे होइन, हिजो चाहिँ तपाईँ जिम्मेवारीले आयो, त्यो पनि हामी देखेन त त्यहाँ, होइन होइन, त्यो पनि त त्यो हाम्रो नेपाली जनताको पछ्यो त। आज हामीले यस्ता धतुरीहरूलाई चाहिँ नि रात चलाउन हामी दिने, जति गल्ती गरे पनि हामी, उनले के भनेको थियो त्यतिखेर, 3 वर्षको लागि मलाई दिनुहोस्, यो बिग्रेको प्रजातन्त्रलाई म सुधारेर हजुरहरूको हातमा फालिदिन्छु भनेर त भनेको होइन। त्यति विश्वास गर्न सक्यो नेताहरूले भन्नुहोस् त, त्यति विश्वास गर्न सक्यो हामी नेपाली जनताले? त्यतिखेर 3 वर्ष चुप्प लगाएर बस्यो नि, माओवादीले 10 वर्षसम्म लथालिङ्ग पारेको देश चाहिँ नि काङ्ग्रेस एमाले सम्हाल्न नसकेको, राजाले म सम्हाल्छु 3 वर्ष दिनुहोस् त भनेको थिएँ, कसैको पनि विश्वास नगर्ने यी चोरहरूले, चोर होइन नि सालाहरू, साला भन्छु म त यिनीहरूलाई, कस्तो कुरा हेर्नुहुन्छ? आज यस्तो कुरा जिस्काइ राख्दा त म पनि खुन खराबमै हिँड्नु पर्छ जस्तो लाग्छ, नत्र भने अहिलेसम्म त हामी त शान्तिप्रिय रूपले नै अझै चाहिँ रोक्न पर्छ भनिरहेको छौँ, यस्तै यस्तै शब्दहरू खेल्छ भने यिनलाई जे पनि गर्नुपर्छ, कस्तो कुरा हेर्नुहुन्छ? यिनलाई त ठाडै भन्नुहुन्छ, म त अझै पनि मैले एउटा राजनीतिक हिसाबले उहाँहरू आराम गरून्, बियर रम हुस्की जे खान्छन् मासु खान्छन् लगेर दिन्छौँ, आरामसँग बसुन्, होइन ठेटे गर्छन् भने यिनलाई के हुन्छ बल्ल हेर्नुहोस् बताउँछौँ हामी, अब पक्का त्यो सवालै छैन, नत्र मुलुक त डुबिसक्यो त, गइसक्यो त, कस्तो आ म रिसाउन्न भने म रिसायो भने के हुन्छ बल्ल त्यो कुरा थाहा लाग्छ, म यदि वास्तवमै हिँडेँ भने कसले रोक्न सक्दो रहेछ, बल्ल साथी पाछु, बल्ल त्यस्तै साथीहरू दुर्गा प्रसाद मात्र नि थुप्रै निस्किसकेछन्, अब सहायता साथ नपाएर भनेपछि राज संस्था अब स्थापना गर्नुहुन्छ, हुन्छ हुन्छ, नभए देश रहन्न कुरा छोड्नुहोस् न, खेलवाडको कुरो छैन के, यही कुरा हिजो कमल थापा पनि बोल्थे, यही कुरा हिजो राजेन्द्र लिङ्गदेन पनि बोल्थे, कि अहिले बोल्थे भने त्यही त चिन्ने बोल्थे र पछि लाग्यो हामी पनि, भन्न त रविन्द्रनाथ शर्माले मलाई भन्थे, रूपसिंह त्यो पनि दिल्लीबाट जे भन्थे मान्छ है भनेर भन्थे, हामीले अब के गर्ने, म त एउटा गाउँको मान्छे हो नि, एउटा गाउँको मान्छे यत्रो बाटो हुँदै काठमाडौँ पुगेर एउटा मान्छे चिन्न टाइम लाग्यो होला नि, आफूले सम्हाल्न सक्ने खुबी छैन, पैसा छैन, खुबी थियो पैसा छैन, स्रोत बेगर एउटा आफ्नो छोरा पनि हिँड्दैन पछाडि, त्यसैले गर्दा हामी चाहिँ यसले गर्छ उसले गर्छ भन्दै हेर्दै हेर्दै हिँड्दा त बिग्रिया, त्यो भुलचुक भयो नि, तर आज दुर्गा प्रसादलाई कसले किन्न सक्ने, कमले जस्तो हो कि उसले राजालाई त राजालाई किन्नु, राजासँग त राजालाई त तपाईँको सम्पत्ति बुझाऊ मेरो सम्पत्ति बुझाऊ भन्न सक्ने मान्छेहरू सबै चिजमा हेरौँ न, कमलहरू यिनीहरू त एउटा राम्रो घडी देखेन तपाईँ, घडी देखेन कहाँबाट ल्याइस भाइ, हाम्रो बोहरा जस्तो चस्मा राम्रो चस्मा कहाँबाट ल्याइस, खै ल्याएर त तैँले अर्को मगा त भन्ने यस्ता नेताहरू छन् यहाँ कुरा गर्नुहुन्छ, कुन नेता सही छ एउटा नेता देखाइदिनुहोस् त, यिनका म हामी त नबोलाम किन बेकारमा यिनीहरूलाई उस गर्ने भनेर मात्र, कोही मुलागत्तिलो छैन, हाम्रो गुल्मी पाल्पा यहाँसम्मको नेताहरू बरु राम्रा नेताहरू पहिला थिए, धुन्दिराज शास्त्री थिए, अरे हाँसेका छन् बिचरा डल्ला पारेर राखिदिन्छ मैले, काशीनाथ गौतमहरू थिए बरु, हिजो काङ्ग्रेस राजनीति गरेका पञ्चायतमा आएर पनि राजनीति गरेका थिए नि विद्वानहरू, तर हेर अहिले हेर्नुहोस् त अहिले चोरै चोर माफियाहरू, अब हाम्रो सबभन्दा टप माफिया हाम्रो यहाँ अर्थमन्त्री अहिलेका विष्णु पौडेलजी, ऊ चुनावको टाइममा मलाई किन्नको लागि यहाँ 2-3 ठाउँ बोलाए, तपाईँलाई किन्नको लागि झुक्काएर समेत बोलाए, बडो गजब कुरा गर्नु त, झुक्काएर समेत बोलाए कार्यकर्ताले, मैले सातलो दिएँ खबरदार साले यस्तो राजनीति गर्छस्, मलाई झुक्काएर बोलाउने, अघि चाहिँ एमालेका कार्यकर्ताहरू छन् आउनुहोस् दाइ सल्लाह गरौँ सबैले हजुरलाई भोट हाल्ने भनेछन् के अरे हाल्ने भनेर भने, म गएँ हेर्नुहोस् साँझ गाएको त ढ्याक्क विष्णु पौडेल बसिरहेको छन्, मैले परेबाट देखेँ, म फनेकि फर्किएर बाहिर गेटमा आएँ, त्यहाँ उसलाई फोन हाने उहाँ दौडेँ, के हो तिमीहरू एमाले कार्यकर्ता छौ भन्ने, यहाँ त ठुलो मैले भनेको दाइ ठुलो नेतासँग भेटघाट उसँग म किन भेट हुने, के उसले मलाई छोडिदिन्छ, अब उसले मलाई छोड्ने त्यो लाग्छ भने ठिक छ, नत्र के गर्नु भनेर भन्यो, त्यहाँबाट यस्ता गदर नगर बाबु यस्तो भनेर फर्किएर आएको, के को कुरा गर्नुहुन्छ, नत्र मैले यस्तो यो सत्य कुरा सुनाउनु त यति अरू चाहिँ हुने भयो 2-4 करोड खाइदियो फाल्न तयार थिएँ, अरू भए बिक्री भएर बस्थेँ, यहाँ कति साथी छन् मेरो साथीहरू कोसँग पैसा लिउँ दिउँ
कोसँग माग दिउँ यसो बस्ने कि प्रचार प्रसार अब राज्यको के अरे प्रदेशको टिकट उता हाल्न लगाऊँ हजुरले बोलिदिनु म त्यसरी बोल्दैन ऊ हाम्रो माओवादीको ऊ हुनुहुन्थ्यो नि प्रदेश सभामा उठेको के अरे उहाँले हजुरलाई खर्च दिलाइदिन्छु अब यताको चाहिँ प्रदेशको लागि मलाई भनिदिनु पऱ्यो संसदीय सङ्घीयमा हजुरलाई हालिदिनु पऱ्यो बरु खर्च जुटाइदिनु सरी म मेरै बलबुट्टाले जति गर्छु गर्छु जति आउँछ आउँछु मलाई त्यस्ता खर्च सर्च छैन मलाई त्यस्तो रफ राजनीति गर्ने भए त म उहिले गुल्मी पाल्पा यो बुटोलसम्म म जीवन्तै गराइदिन्थेँ उहिले हेर्नुहोस् अहिले कता कता मलाई त्यो बडा पीडा हुन्छ कहिले कहिले मेरै आफन्तहरूले मेरै नातापाताहरूले तपाईँ लाटो हुनुहुन्छ के राजनीति गर्नुहुन्छ तपाईँ लाटो हुनु मैले धेरैलाई माफ दिएको छु धेरैलाई माफ दिएको छु यहाँ आउन र अझै पनि त्यो जुङ चल्छ भने जुन जब जाग्छ भने नि म सबैको मुन्टु निफेर फालिदिन्छु ठिक छ ठिक छ अब रूप सिंहजी 60 कटिसक्नु भएको छ अब त्यतातिर आवेगको राजनीति नगरौँ अन्त्यमा आवेगको राजनीति गरेर समस्याको समाधान तपाईँका अभिव्यक्तिले भड्किने खालको अभिव्यक्ति गर्न त्यति प्रयुक्त हुँदैन तर तपाईँकै नेताहरू वर्तमान नेताहरू कति कति भड्किन्छ उनीहरूले सिकाएको त हामी त बहुत खुस गर्थ्यौँ अब अन्त्यमा हजुर तपाईँ एउटा अभियान बोकेर हिँडेको अभियान त हो हजुर जे भने पनि हिजो पनि रूपसिंह राजा वादी नै हो आज नि हो भोलि नि हुन्छ यसमा विवाद देखिएन खास तपाईँ एउटै राष्ट्रवादी हो एउटै खालको राष्ट्रवादी सोच देखिन्छ राष्ट्रवादी अन्त्यमा यो टेलिभिजन मार्फत बुद्ध शान्त टेलिभिजन मार्फत आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ अब आम दर्शकलाई म छर्लङ्ग भन्न चाहिँ के भन्न चाहने भन्नै नपर्ने कुरा हो अब रूपसिंह लागेको छ अब भने हुर्र दौडिँदै आयो भने त्यो दुर्गा प्रसाद आउनुभयो हिजो जानुभयो अब हिजो पहिले धेरै हाम्रा मेरा जुन आजसम्म सङ्गठनमा काम गरेको साथीहरूभन्दा हिजो धेरै साथीहरू जानुभयो सब अब यहाँ ऋणै ऋणै वित्तीय संस्थाहरूले भागा भाग गराएको थुप्रै साथीहरू हुनुहुँदैछ सबै जानुभयो अब चाहिँ नि ऋण तिर्ने छैन ऋण नतिर्नुहोस् 20 लाखभन्दा मुनिको राज्यले चाहिँ जिम्मा लिएकै हुनुपर्छ त्यो चाहिँ मिना गरेकै हुनुपर्छ 20 लाखभन्दा माथिकोलाई मिनिमाइज गरेर ब्याज कटौती ब्याज झराल दिएको हुनुपर्छ 5-6-7% र टाइम दिनुपर्छ काम गरेर पेमेन्ट गर्नको कसैलाई चाहिँ जनतालाई चाहिँ सुकुम्बासी बनाउनु पाइन्न लिलाम गर्न पाइन्न कुनै जनता डराउनु पर्दैन आउनुहोस् अब अभियानलाई साथ दिनुहोस् यो अभियानलाई यो हामी गराएर छोड्छौँ भनेर आवाज छ धेरै साथीहरू जोडिनु भएको छ अब हिजो मात्र कार्यक्रम भयो आज त म थकाइ नै मेटिया थिएन यहाँ बोलाइहाल्नु र यहाँ आएको अब गएर अब कति साथीहरूको जोडाइ हुन्छ उग्र साथ दिनुहोस् सबै साथीहरू साथ दिनुहोस् यो त कहाँ पुग्छ हेर्नुहोस् अब कसैले थामेर थामिन्न ठिक छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद यहाँले पनि आफ्नो यो यस्तो चाहिँ प्रिय टिभीबाट लोकप्रिय टिभीबाट बोल्ने समय मिलाइदिनु भयो यहाँलाई पनि धन्यवाद छ यो मेसेज जनतालाई राम्रोसँग पठाउँ नेपाल बचाउँ अरू केही होइन तपाईँ हामी त मरेर जाने हो सबै मरेर जाने हो तर देश यो माटोलाई त जोगाउँ हाम्रो पुर्खाको सम्पत्ति हो कसरी पुर्खाले चाहिँ कसरी जोगाएर राखेको आज कति शान्त देश छ कति अमूल्य माटो छ यहाँको दुनियाँले मान्छ हामीसँग आफ्नै चिजलाई नमान्नाले आज दुःख पाइराखेको छ त्यसैले गर्दाखेरि सबैलाई चेतना खुलाइदिनुहोस् धन्यवाद छ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय शक्ति नेपाल अभियान जनजाति विभागका प्रमुख र सँगै राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउँ अभियानका संयोजक रूपसिंह थापासँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार